आज म तपाईहरुलाई ब्राउनी बनाएर देखाउन जाँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ मैदाको पिठो, पाउडर सुगर, अन्डा, चकलेट, कोको पाउडर, भ्यानिला एक्सट्र्याक्ट, बेकिङ पाउडर अनि बटर। अब सुरुमा चकलेट र बटर पगाल्नको लागि चाहिँ मैले एउटा सानो भाँडोमा यसरी पानी तताएको छु। पानी बोइल हुन थालिसकेपछि यसको माथि एउटा कचौरा राखेर कचौरामा म चकलेट र बटर पगाल्न जाँदैछु। बटर र चकलेटलाई डाइरेक्ट हिटमा पगाल्यो भने चाहिँ डढ्न सक्छ, त्यसैले मैले यसरी पगालेको हो। माइक्रोवेभमा पकाल्दा पनि हुन्छ। यसरी टाइममा चलाउँदै चकलेट र बटरलाई पगाल्ने। चकलेट सबै पग्लिसकेपछि अब यसलाई बोइलरबाट झिकेर साइडमा राख्ने। अब यो चकलेट तातो नै हुँदा यसमा पाउडर सुगर हालेर मिक्स गर्ने। चकलेट तातो हुँदा नै हाल्यो भने सुगर राम्ररी मेल्ट हुन्छ। सुगर चाहिँ आफ्नो टेस्ट अनुसार कतिको गुलियो मनपर्छ त्यति नै हाल्नु होला। डार्क चकलेट युज गर्नुभएको छ भने अलि धेरै सुगर युज गर्नुपर्छ। अर्को मिल्क चकलेट युज गर्नुभएको छ भने सुगर अलि थोरै युज गर्नुपर्छ, त्यो चकलेट आफै गुलियो हुन्छ। अब यो चकलेटलाई एकछिन साइडमा राखेर चिसो हुन दिउँ। त्यति बेलासम्म मैदाको पिठोमा बेकिङ पाउडर र कोको पाउडरलाई हालेर राम्ररी मिक्स गर्ने। यो ड्राई इन्ग्रेडियन्टलाई छुट्टै मिक्स गर्यो भने चाहिँ पछि हामीलाई मिक्स गर्नको लागि सजिलो हुन्छ। यो पनि मिक्स भइसकेको छ। अब अघि मेल्ट गरेको चकलेट रुम टेम्परेचरमा आइसकेपछि त्यसमा भ्यानिला एक्सट्र्याक्ट हालेर मिक्स गर्ने। त्यसपछि अब यो दुईटा अन्डालाई राम्ररी फिट्ने। अन्डालाई यसरी 2-3 मिनेट फिट्यो भने यस्तो फिज आउँछ, त्यसैले ब्राउनी राम्ररी फुल्छ। त्यसैले अन्डालाई राम्ररी फिट्नु होला पहिला। अन्डा चकलेटसँग यसरी राम्ररी मिक्स भइसकेको छ। अब यसमा अघि मिक्स गरेको मैदाको मिक्सचर हाल्ने। मिक्स गर्न गाह्रो हुन्छ भने थोरै हालेर मिक्स गर्दा पनि हुन्छ। अब यो ड्राई पिठोलाई राम्ररी चकलेटसँग मिक्स गर्ने। ब्राउनीको मिक्सचर अलि बाक्लो हुन्छ, त्यसैले मिक्स गर्नलाई अलि टाइम लाग्छ, बिस्तारै गर्नुपर्छ। यसरी राम्ररी मिक्स गरिसकेको छु। अब यो ब्राउनी बनाउनको लागि रेडी भइसकेको छ। तर म यसमा अझै व्हाइट चकलेट, डार्क चकलेट र ओखरको सानो पिसहरू हाल्दैछु। यो चाहिँ अप्सनल हो। यो चकलेटको पिसहरू नहाली अघिकै ब्याटर मात्रै ब्राउनी बनाउँदा पनि मिठो हुन्छ। यसरी चकलेटको पिसहरू पनि मिक्स गरिसकेको छु। अब ब्राउनीलाई बेक गर्नको लागि मैले यस्तो एउटा केक प्यानमा एल्युमिनियम फोइललाई यसरी राखेको छु। त्यसको माथि पनि मैले बटर दलेर ब्राउनीको मिक्सचरलाई त्यसमा हालेको छु। यस्तो गर्दा चाहिँ ब्राउनी पछि पाकिसकेपछि झिक्नको लागि सजिलो हुन्छ। ब्राउनीलाई यसरी माथि लेभल हुने गरी मिलाउने। त्यसपछि यसलाई 180 डिग्रीमा 20-25 मिनेटको लागि पकाउने। 20 मिनेट जतिमा एकचोटि झिकेर चेक गर्ने, पाकेको छैन भने फेरि पकाउने। ब्राउनीको माथि यस्तो चर्केको देखिन थालेपछि ब्राउनी चाहिँ रेडी भयो। अब यसलाई एकछिन चिसो हुनको लागि छोडिदिने। हातले छुन सक्ने जति चिसो भएपछि अब यसलाई प्यानबाट झिकेर सानो पिसमा काट्ने। त्यसपछि यो ब्राउनी खानको लागि रेडी भइसकेको छ। पछि ब्याटरमा हालेको चकलेटको पिसेसहरू चाहिँ मेल्ट भएर यस्तो हुन्छ बीचमा। मैले यो ब्राउनीलाई यसरी आइसक्रिमसँग सर्भ गरेको छु।
तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो YouTube च्यानल लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू।